ग्यासका सिलिन्डर कारमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुल्हा चुल्हामा पाइप रे। अरे फिटिङ खोल्दाखेरि सिलिन्डरबाट आउँछ नि ग्यास, पाइपबाट आउँछ। चुल्हा चुल्हामा ग्यासको पाइप पुगेर ग्यासको बुलेट आयो कि आएन, सिलिन्डर पायो कि पाएन, जुन सिलिन्डर कता, त्यो सब झगडै भएन। एउटा मिटर तासेर राखिदिने भित्तामा जति बाल हुन्छ। प्रधानमन्त्रीको त्यो भाषण अनि प्रधानमन्त्रीको यो भाषण, अघिल्लो कार्यकालमा मैले ग्यास सिलिन्डरको ठाउँमा घर घरको चुलोमा ग्यास पाइप बनाएर, अब हाम्रो दैनिक जीवनमा प्रयोग हुने अन्य सामग्रीहरूसँग विद्युतीय हुनेसँग हुनुपर्छ। अब धेरै लामो समय त्यस बेला निकै चर्चाको विषय बनाऊ ग्यासको पाइप चुल्हामा भन्दा, अब छिटै हामी ग्यासको पाइप होइन बिजुलीको तार चुलोमा भन्ने युगतिर जाँदैछ। संसार छिटो छिटो बगिहाल्छ, यो 3 वर्षभित्र हामीले पनि ग्यास पाइप चुलोमा होइन अब बिजुलीको तार चुलोमा त्यतापट्टि हामी जाँदैछौँ। केही मान्छेलाई फेरि अनौठो लाग्न सक्छ नेपाल, तर दुनियाँ बत्तिया बन्दैछ। यी दुई भाषण जसलाई लिएर प्रधानमन्त्रीलाई उडाइयो र भनियो हावादारी भाषण, चर्चामा प्रधानमन्त्रीका भाषण र विवादमा प्रधानमन्त्रीका भाषण।